नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत सत्यनारायण गरुड पुराण एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईँहरू माझ पस्किँदैछौँ। यसलाई हेरिदिनु होला। धन्यवाद। नमस्कार। सबैले फूल अक्षता चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्ता नगरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्य स्तवेर वेदै साङ्ग पदा कर्म उपनिखदेर गायन्ति अंशा मगा ध्यान बहति तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डल परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी भजनाम्बुजे वसतु मे तर्लोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गृहं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद भक्ष्यामि नारायण कथामिव। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फूल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको। अत षोडशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। फेरि एक दिन वनबिहान गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेषमान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यस्ता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताहरूले थाहा पाइसकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन कैलाश शून्य छ, संसार शून्य भएको छ, अत हामीमाथि दया गरी दुवै जान कैलाशमा सवारी आओस्। देवताहरूको प्रस्थान सुनेर पार्वती भन्दछन्, हे अमरगण हो श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ, शिवजी त्यहाँ तीन नेत्र भएका एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप भएर बस्नुभएको छ, तिमीहरू त्यहाँ जाऊ र दर्शन पाउला। शिवजीको शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरेर अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए चाहिँ अत्यन्त राम्रो मृगलाई भरेबाट देखेर बिन्ती गर्न लागे, हे शशिशेखर हे ईश्वर कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका सो देवगणलाई कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नजिकै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखि मृग रूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवान्ले भन्नुभयो, हे देवता हो स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समाताउँ। श्री विष्णु भगवान्को यस्तो सल्लाह सबैलाई मन परेर घेरा हालेर समाते। मृगको सिंहको झरामा विष्णुले माझमा बर्माले र टुप्पोमा इन्द्रले समाउना साथ मृग अन्तर्धान भयो। सिंह तीन टुक्रा भएर तिनजनाको हातमा एक एक टुक्रा रह्यो, अनि हामीले यो ठुलो अपराध गऱ्यौँ भनी डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योतिष स्वरूपको दर्शन दिएर भन्नुभयो, देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु हामीले ठुलो अपराध गऱ्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ रख आज्ञा हवस्।
अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले रक्षा गरेँ। इन्द्रको हातको टुकुरा इन्द्रलोक, विष्णुको हातको टुकुरा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यता स्थानमा राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजीले पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुर जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विषभाङ धतुरोको नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्याएर महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ वर माग म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउनुहोस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान्, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परे कि पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनुभयो। रावण पनि जगत जननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठका विष्णु भगवान्ले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आएका छौ, यी बोकेर ल्याएकी को हुन्, यिनीलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आएको घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवान् हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो त्यही पत्याउँदो रहेछौ। फेरि शिवजीले तिमीलाई माया कि पार्वती दिएर लुकाउनु भएछ, झुक्याउनु भएछ, कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको झन् आश्चर्य छ, बरु शिवजीकी प्रियतमा साँच्चीकै पार्वती लैजाने मन भए, आफू बसेको आसन मनी लुकाइराखे कि पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवान्को माया जालमा परेको बार रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगे आधार साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नुभएछ, त्यसैलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखे कि पार्वती मलाई बक्सियोस्। यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मनीबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवान्ले पार्वतीलाई कैलाश पुर्याइदिनुभयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानस सरोवरमा राजा हंस बनेर जल क्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधिन्। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हौ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुले म के राम्री छु र तिनीलाई देख्न पाए हजुर झन् के गर्नुहुने थियो भन्न सकिनँ। आफ्नी पत्नी वृद्धाको यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै आपाल्नुभयो भन्ने पार्वती उठेर सुवर्णको कमल डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छ परेर डल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ठ जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफ्नो भित्र गएर विष्णु भगवान्को आराधनामा लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको हो भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानव सरोवर पाल्नु भएको मौका पारेर पापिष्ठ जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएँ कि त मलाई देख्न साथ मूर्छा पर्यो, अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेको हुँ। अब जे गर्नुपर्दछ त्यही गरिबक्सियो। अनि विष्णु भगवान् भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्यमा अवश्य नाश गर्नेछु, तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिने छु। यति भनेर विष्णु भगवान् गरुडमा चढेर वायु गतिले मानव सरोवर जानुभयो। नारायण हरि हरि। इति श्री स्कन्द पुराण केदारखण्डे माघमाध्यमी कुमार हस्त सम्वादे श्री सुस्तानी परमेश्वरी व्रत कथायम विष्णु मानव सरोवर गमनम नाम षोडशोध्याय। बोले सुस्तानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि आत्मा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल
सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मंगल व सकल जगन मंगललाय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निविछेण किरण काले वर्षतु वर्जन्यम पृथ्वी सस्यशालिनीम देशयम क्षुभरायितो ब्राह्मण सन्तु निर्भया अपुद्रा पुद्रिणा सन्तु पुद्रिणा सन्तु पौद्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं सदं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकदा प्रसङ्ग या कुन्दन्तु तुषारारदवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या सेतपद्मासना या ब्रह्मचित् शङ्कर परविधिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्या पा। सबै श्रोताहरूले फुल स्वस्तानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्तानी माताको।